मसँग एक्सेलमा यस्तो नम्बरहरू छ, मलाई चाहिँ अब यो नम्बरको टेक्स्ट फर्ममा लानु पर्यो। भन्नुको मतलब यहाँ 1 छ भने मलाई यहाँ ONE1 चाहियो। यहाँ 3 छ भने THREE3 चाहियो। यहाँ 325 छ भने 325 भनेर आउनु पर्यो। कसरी गर्ने त? अहिले पो हामीले म्यानुअली टाइप गऱ्यौँ त। अब मसँग यस्तो नम्बर टन्नै छ भने म के गर्छु त? म्यानुअली टाइप गर्न सकिन्छ त? सकिँदैन। भनेपछि एउटा यस्तो फङ्सन बनाउनु पर्यो, जुन फङ्सनले चाहिँ यो नम्बरलाई चाहिँ हाम्रो टेक्स्टमा कन्भर्ट गरिदियोस्। आज हामी यसकै बारेमा कुरा गर्छौँ है त। अब मसँग त्यो फङ्सन अलरेडी मेरो एक्सेलमा छ। म तपाईँहरूलाई एकचोटि डेमो देखाउँछु है त। इक्वल्स टु लेख्छु, सिभिल विजार्ड भन्ने फङ्सन मैले नाम बनाएको छु। नम्बरमा सिलेक्ट गर्छु, इन्टर गरेँ भने एनपिआर 1 ओन्ली भनेर आयो। यसलाई मैले ड्र्याग गरिदिएँ भने अब के आउँछ त हेर्नु त? सबै आयो। अब यो 325 छ, यहाँ 325 ओन्ली आयो। मैले यहाँ 326 पारिदिएँ भने 326 भनेर आफै आउँछ। यो चाहिँ कसरी गर्ने त? हामीले चाहिँ VBA भन्ने युज गर्छौँ है त। अब यो गर्नको लागि चाहिँ हाम्रो यो ट्याबमा चाहिँ डेभलपर भन्ने अप्सन आउनुपर्ने हुन्छ। यदि तपाईँहरूकोमा आएको छैन भने के गर्ने त? फाइलमा जाने, अप्सन्समा जाने, अब हाम्रो यो ट्याबमा जाने, कस्टमाइज रिबनमा र यो कस्टमाइज रिबनमा मेन ट्याब्सभित्र यहाँ मुनि डेभलपर भन्ने हुन्छ। यहाँ गएर चेक गर्नुपर्ने हुन्छ। तपाईँहरूकोमा अनचेक भएको हुनसक्छ है त। यदि चेक भएको छ भने त केही फरक परेन र ओके गऱ्यो भने हाम्रो यहाँ डेभलपर ट्याब पनि आउँछ। अब हामी यहाँ क्लिक गर्छौँ र यो भिजुअल बेसिक भन्नेमा क्लिक गर्छौँ। र अहिले हाम्रो त्यो मोड्युलको कोड चाहिँ यो है त। हामीले जस्ट कोडिङ गर्नुपर्ने हुन्छ। यो कोड म तपाईँहरूलाई तल डिस्क्रिप्सन बक्समा राखिदिन्छु। तपाईँहरू आफूले पनि चेक गर्न सक्नुहुन्छ होइन। अब यो कोड चाहिँ कहाँ लगेर पेस्ट गर्ने भन्दाखेरि चाहिँ हाम्रो यहाँ एउटा मोड्युल भन्ने हामीले बनाउनु पर्ने हुन्छ। त्यो मोड्युल चाहिँ कहाँ गएर बनाउने भन्दाखेरि यहाँ माथि गएर यहाँ हेर्नु त यस्तो एरो छ, इन्सर्ट मोड्युल भन्ने छ। यहाँ गएर क्लिक गर्ने र यो मोड्युलमा क्लिक गर्ने हाम्रो नयाँ मोड्युल खुल्छ र मैले त्यो अघि नै दिएको कोडलाई यहाँ लगेर पेस्ट गरिदिने। त्यो पेस्ट गरिसकेपछि तपाईँहरूको एक्सेलमा त्यो फङ्सनले काम गर्छ है त। अब कसरी काम गर्छ भन्दाखेरि अब मैले अहिले फेरि इक्वल्स टु सिभिल विजार्ड मैले यो नम्बर दिएँ भने कति आउँछ भन्दाखेरि एनपिआर 10 लाख ओन्ली भनेको वान्स, टेन्स, 100, 1000, 10,000 लाख, 10 लाख भनेको मिल्यो है त। यसरी चाहिँ हामी नम्बरलाई टेक्स्टमा कन्भर्ट गर्न सक्छौँ है त। थ्याङ्क यू।